Hello friends, welcome to my YouTube channel Any Physics. आज हम हेर्ने छौ मेथड्स अफ इन्टिग्रेसन। यो भन्दा अगाडिको भिडियोमा हामीले फर्मुला सेट 1 को बारेमा डिस्कस गरे तापनि कुनै कुनै क्वेशनहरु त्यस्ता पनि हुन्छन् जसमा हामीले एक्स्ट्रा थिंकिंग गर्नुपर्ने हुन्छ र त्यसपछि तिनीहरु सोल्भ हुन्छन् जसमा हामीलाई मेथड्स अफ इन्टिग्रेसनले निकै हेल्प गर्छ। हामीसँग तीनवटा सिम्पल सिम्पल मेथड्सहरु रहेका छन् जसमा पहिलोमा छ सब्स्टिट्युसन मेथड्स जसले चाहिँ क्वेशनलाई सिम्प्लिफाई गर्छ र दोस्रोमा छ बाई पार्ट्स मेथड्स जसले कुनै पनि दुईवटा फंक्शनहरु यदि प्रोडक्टको फर्ममा फर्मेटमा आउँछन् भने त्यसलाई चाहिँ कसरी सोल्भ गर्ने भनेर फर्मुला जेनेरेट गरेर दिन्छ र त्यस्तै पार्सियल फ्र्याक्सनले चाहिँ यदि रेसनल र फ्र्याक्सनल एक्सप्रेसनलाई कसरी सोल्भ गरेर त्यसलाई चाहिँ ससाना पार्सियल फ्र्याक्सनमा ब्रेक गर्ने तरिका दिन्छ र त्यसपछि ती पार्सियल फ्र्याक्सनलाई इन्टिग्रेसन गर्न सजिलो हुन्छ। र आज हामी विशेष गरी सब्स्टिट्युसन मेथडलाई हेर्नेछौँ र यो मेथड्स बुझ्नको लागि हामी एउटा बेसिक क्वेसनलाई लिएर हामी अगाडि बढ्नेछौँ है त। जसमा चाहिँ हामीलाई दिएको छ एक्स स्क्वायर इन्टु साइन एक्स क्युबको हामीलाई इन्टिग्रेसन गर भनेर चाहिँ सोधेको छ है त। यो क्वेसनमा हामीलाई के थाहा छ भन्दा साइनको इन्टिग्रेसन माइनस कस हुन्छ भन्ने थाहा छ अथवा साइन अफ एनी भेरिएबल इज इक्वल्स टु माइनस कस अफ द्याट भेरिएबल भन्ने थाहा छ। एक्स क्युबले हामीलाई प्रब्लम गरेको छ त्यस कारण हामी चाहिँ सब्स्टिट्युसन मेथडको चाहिँ हेल्प लग्छौँ है त। यसले के भन्छ भन्दा यदि हामीलाई साइन एक्स क्युबले हामीलाई प्रब्लम गरेको तर साइन अफ एनी अरू कुनै भेरिएबलले चाहिँ हामीलाई प्रब्लम गरेको होइन त्यस कारणले केही समयको लागि हामी एक्स क्युबलाई लेट गरिदिन्छौँ। हामी त्यसलाई चाहिँ के गर्यौँ त टी भनेर लेट गरिसकेपछि हामीले चाहिँ यहाँ एक्स क्युबको ठाउँमा टीले सब्स्टिट्युट गर्छौँ र के हुन्छ त साइन टी हुन्छ। साइन टीको हामीलाई इन्टिग्रेसन सजिलै थाहा छ माइनस कस टी हुन्छ भनेर तर चाहिँ साइन टीलाई चाहिँ इन्टिग्रेसन गर्नको लागि हामीले यो डिएक्सलाई पनि डिटीको टर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ है त। त्यसको लागि हामी यसलाई डिफ्रेन्सिएट गरिदिन्छौँ है त विथ रेस्पेक्ट टु एक्सको। यसलाई चाहिँ हामी डिफ्रेन्सिएट गरेपछि हामी के पाउँछौँ भन्दा थ्री यदि हामीले चाहिँ एक्स क्युबलाई डिफ्रेन्सिएट गऱ्यौँ विथ रेस्पेक्ट टु एक्समा भने हामीले के पाउँछौँ त थ्री एक्स स्क्वायर यो हामीलाई थाहा छ है त। अनि टीलाई चाहिँ हामी डिफ्रेन्सिएट गर्नुपऱ्यो भने हामीलाई के थाहा छ डिटी बाई डिएक्स हुन्छ। यो चाहिँ हामी क्रस मल्टिप्लाई भएर उता गयो अनि डिटीको भ्यालु चाहिँ यति आयो है त। अब हामी चाहिँ के गर्न सक्छौँ त भन्दा यहाँ चाहिँ सब्स्टिट्युट गर्न सक्छौँ। यहाँ के छ त भन्दा एक्स स्क्वायरलाई हामी चाहिँ यदि अलग्गै गर्छौँ भने हामीले चाहिँ यहाँ चाहिँ के राख्न सक्छौँ त डिटीको भ्यालु चाहिँ हामी यहाँ यस्तै राख्न सक्छौँ। यदि चाहिँ हामी एक्स स्क्वायर डिएक्सको चाहिँ भ्यालु चाहिँ यहाँ रिप्लेस गर्यो भने के राख्नुपर्ने हुन्छ भन्दा डिटी बाई थ्री राख्नुपर्ने हुन्छ है त। र एक्स क्युबलाई हामी चाहिँ के राख्छौँ त टी सब्स्टिट्युट गर्नेछौँ र के पाउँछौँ भन्दा हामीले चाहिँ यहाँ के पायौँ त भन्दा एक्स क्युबलाई चाहिँ हामी सब्स्टिट्युट गरेर टी लेट गरेर टी सब्स्टिट्युट गऱ्यौँ र त्यसपछि चाहिँ एक्स स्क्वायर डिएक्सलाई पनि हामीले डिटी बाई थ्री भनेर चाहिँ हामीले सब्स्टिट्युट गऱ्यौँ है त। अब हामी चाहिँ यो थ्रीलाई चाहिँ कमन निकालिदिन्छौँ। हामीलाई चाहिँ अब थाहा छ कि साइन टीको चाहिँ एन्टी डेरिभेटिभ माइनस कस तर कि त हामीले के सब्स्टिट्युट गरे हो त एक्स क्युबलाई पो रिप्लेस गरेर टी लेखेको। अब हामीले चाहिँ एन्सर त हामीले एक्सको टर्ममा लेख्नुपर्ने हुन्छ त्यस कारण हामी के लेख्छौँ त सी लेख्छौँ। त यसरी चाहिँ हाम्रो चाहिँ एक्स स्क्वायर साइन एक्स क्युब डिएक्सको इन्टिग्रेसन गरिसकेपछि हामीलाई एन्सर कति आउँदो रहेछ माइनस वान बाई थ्री कस एक्स क्युब एन्सर आउँछ है त। यसरी चाहिँ हामीलाई चाहिँ यो कस्तो कम्प्लेक्स क्वेसनलाई पनि सब्स्टिट्युसन मेथडले चाहिँ सजिलो बनाएर चाहिँ हामीलाई एन्सर दियो है त। यसरी चाहिँ यो मेथडको चाहिँ निकै महत्त्व रहेको छ है त। सब्स्टिट्युसन मेथडलाई चाहिँ युज गर्नको लागि हामीले चाहिँ त्यस्तो भेरिएबललाई अथवा त्यस्तो क्वान्टिटीलाई लेट गर्नुपर्ने हुन्छ जसको डेरिभेटिभ चाहिँ क्वेसनमा दिएको छ है त। कन्स्टेन्टहरू चाहिँ तलमाथि हुनसक्छन् तर चाहिँ त्यसको चाहिँ मेन डेरिभेटिभ जुन छ त्यो चाहिँ क्वेसनमा दिएको हुन्छ है त। जस्तो यहाँ एक्स क्युबको डेरिभेटिभ थ्री एक्स स्क्वायर हुन्छ हामीलाई क्वेसनमा एक्स स्क्वायर चाहिँ गिवन थियो हामीले चाहिँ थ्रीलाई चाहिँ यताउता मिलाउन सक मिलाएर चाहिँ हामीले के गर्यौँ त एक्स स्क्वायर डिएक्स गऱ्यौँ। त्यस्तै चाहिँ हामीले क्वेसनमा हेर्नुपर्ने हुन्छ कि कसको चाहिँ डेरिभेटिभ छ कि छैन भनेर चाहिँ हामीले हेर्नुपर्छ अनि त्यसरी चाहिँ हामी यसलाई सल्भ गर्न सक्छौँ है त।